चचहुई सरारारारारारारा दसैँमा लिङ्गे पिङ खेलेर नरमाउने सायदै होलान्। नमस्कार, आज म तपाईँहरूलाई लिङ्गे पिङ कसरी बन्छ यो कुराको जानकारी दिन गइरहेको छु। बाँसयाङमा गई किराले नखाएको मोटो र बलियो बाँसको छनौटसँगै सुरु हुन्छ लिङ्गे पिङ निर्माणको प्रक्रिया। यो बाँसयाङमा आइसकेपछि होइन, यहाँ भाइहरूले चाहिँ अब ओडोमस लाउँदै हुनुहुन्छ, यहाँ लास्टै धेरै लामखुट्टे छ है। त्यही भएर अब यो काम गर्नुभन्दा अगाडि यसो सुरक्षा सावधानी भनौँ होइन, त्यो अप्नाएर बसिरहनु भएको छ। र यहाँ अब कुन चाहिँ बाँस काट्ने, कुन चाहिँ राम्रो हुन्छ भनेर फेरि एकचोटि निरीक्षण गर्दै हुनुहुन्छ है भाइहरूले। यहाँबाट फेरि निरीक्षण गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यहाँ। अब हामी बाँस पनि हेरौँ, बाँस अब यताबाट हेर्दा त बाङ्गो बाङ्गो देखिया छ है। अब कुन चाहिँ छान्नुहुन्छ उहाँहरूले, कस्तो छान्नुहुन्छ उहाँहरूको विज्ञता अनुसारले उहाँहरूले राम्रै बाँस छान्नुहुन्छ जस्तो लागेको छ है। अब बाँस काट्नको लागि भनेर होइन, खुकुरीले टक्क लगाएर अब छिनल्दै हुनुहुन्छ है। हेर्नुहोस्, काठमाडौँमा अब लिङ्गे पिङ बनाउन त्यति सजिलो चाहिँ छैन होइन, तैपनि अब हामीले प्रयास गरेर अब लिङ्गे पिङ अब हराउँदै गएको यो जुन संस्कृति छ होइन, त्यो संस्कृतिलाई अलिकति जोगाउनको लागि भनेर हाम्रो टोल सुधार समितिबाट पनि यहाँको विशेष योगदानमा हामीले अब पिङ बनाउने भन्ने कुराले अगाडि बढिरहेका छौँ है। त्यसका लागि चाहिँ अब हाम्रा भाइहरूले पनि धेरै नै सहयोग गरिरहनु भएको छ है। अब यहाँ चाहिँ अब बाँस काट्नेदेखि लिएर होइन, फाल्टो खान्नेदेखि लिएर अब कसरी अब तपाईँको लिङ्गे पिङ कसरी निर्माण हुन्छ त्यो कुराको पनि हामी तपाईँलाई विस्तृत भिडियो यस एपिसोडमा देखाउँछौँ है। लो है, तान्यो अर्को बाँस पनि। अभिषेक भाइ, यो के बनिरहेछ यो अहिले? बडालो
गरालो भन्दा छ त्यो बन्न पाइन त्यो एउटा म हामीले चाहिँ यहाँ पराल पनि पाइसक्यो हैन अब हाम्रो यता गंगौतिर त अब यो धान खेती हुन छोडिसक्यो अहिले हामी यो टोखा नगरपालिकाको टोखामा आएर चाहिँ हैन यहाँ हामीले यो पराल पाइरा छौ हैन यहाँ दिल्लीले चाहिँ हामीले अब यो पराल दिदैन हुन्छ यो चाहिँ अर्ग्यानिक राम्रो भनेको चाहिँ यो हो तर छिर्नु चाहिँ छिर्छ मलाई दियो भने 20 रुपियाँ ऊ आन्टीले दियो भने 50 खेरि कसँग खेल्ने नेपालीहरूको यो महान चाड टोलवासी वडावासी नगरवासी देशवासी देशभन्दा बाहिर रहनुभएका सबैमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु र हामी केटाकेटीमा चाहिँ के भन्दा हाम्रो केटाकेटी यो भाइहरूको उमेरमा चाहिँ हाम्रो दसैँ भनेको चाहिँ के त भन्दा बाले किनेको राम्रो लुगा र जुत्ता अनि गोदीमा चिउरा र पिङ भएपछि हाम्रो दसैँ आयो भन्ने हो र अहिले हामीले यो संस्कृति हाम्रो आफ्नो संस्कृति छोडेर चाहिँ के त भन्दा हामी विभिन्न बाह्य संस्कृतितिर लागेको कारणले र यो भाइ बहिनीहरूलाई पनि के भन्दा पिङ भनेको के हो त कसरी हालिन्छ भनेर चाहिँ त्यो एउटा देखाउनु पनि पर्ने र हामीलाई संस्कृति पनि जोगाउनु पर्ने यो दुवै कारणले गर्दाखेरि अहिले उपत्यकामा धेरै ठाउँमा पिङ हाल्दैन कहीँ कहीँ एउटा सशस्त्र प्रहरीले चाहिँ यस्तो पिङ हालिदिन्छ तर कहीँ पनि नभएको कारणले धेरै वर्षदेखि यसरी चाहिँ पिङ नहालेको कारणले अब चाहिँ टोखा नगरपालिका र यो टोल सुधार समितिले चाहिँ पिङ किन नहाल्ने र खाएको चाहिँ एउटा एक्सर्साइज पनि हुने खाएपछि अर्को एउटा टोलमा हामी विभिन्न जिल्लाबाट आएको चाहिँ एउटा चाहिँ सहभातित्व अस्तित्व पनि एउटा चाहिँ कायम हुने एउटा मित्रता हुने यो विविध कारणले गर्दा यसलाई चाहिँ संस्कृतिसँग नै जोड्दाखेरि चाहिँ पिङ हालेर हाम्रो चाहिँ विभिन्न कुरा चाहिँ के त भन्दा एउटा हिजोका भाका मुटुला पनि यसलाई अन्त्य गरेर अब चाहिँ हामी सबै मिलेर चाहिँ पिङ हाल्नु मात्रै होइन यो टोल सुधारले यो विकास निर्माण बाटो ढलदेखि लिएर सबै कार्य गरिरहनु भएको छ यो टोल सुधार समितिलाई मैले बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु तपाईँहरू सबैको सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु हस् धन्यवाद हाम्रो चाहिँ कार्यक्रम सञ्चालक हाम्रो चाहिँ यो संस्थाको चाहिँ सचिवज्यू चाहिँ हाम्रो धीरजनाथ पोखरेल सर हुनुहुन्छ उहाँ चाहिँ वरिष्ठ उपेक्षा पनि हुनुहुन्छ अहिले त्यस्तै गरेर हाम्रो प्रसाद हाम्रो दिदी प्रसाद लगाए चाहिँ हाम्रो यहाँ आदरणीय सम्पूर्ण उपस्थित बोलवासी दाजुभाइ दिदीबहिनीहरू हाम्रो यो खुसीको कुरा 2080 सालको जो बडा दसैँ नवदुर्गा भवानीले हामी सबैको कल्याण गरौँ सबैको कल्याण होस् सबैको राम्रो होस् सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछु।
हिजोको दिनमा अहिले भन्नाले पिङ खाएर खेरीमा बसको घर घरको चाहिँ बासको चाहिँमा चाहिँ बास छ बासका चाहिँ लिएर आउने सोत फुट्टा रूपमा बाबियो साबियो बनाउने डोरी बनाउने सबै एक पैसा खर्च गरेका चाहिँ गरेसँग रमाइलो किसिमले गर्ने भने अहिले यहाँ सहरमा चाहिँ त्यो बाँस बोकेर ल्याउनलाई टेन्सन गाह्रो तै पनि धेरै के छ अहिले चाहिँ धेरै सहर योभन्दा राम्रा राम्रा पिङ हामीले बचपनमा खेल्यौँ योभन्दा राम्रा राम्रा पिङ हामीले हाम्रा जीवनका दरमियानमा देख्यौँ तर सहरले हामीलाई चाहिँ घरभित्र वाइफाई चलाउने र घरभित्र भएको मिठोमा चाहिँ गाह्रो दसैँ पुल त छैन बिदा गर्ने अहिले त कस्तो भने टिको लगाउनेलाई पनि सानो मिलाएर अलिकति अलिकति है भन्छन् हाम्रो त अब तपाईँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला साथै आजको प्रस्तुति मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।